ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौतीमा हरेक 12 वर्षमा लाग्ने मकर मेला पनौती स्थित सची तीर्थ मानिएको त्रिवेणी घाट वरपर यस वर्षको माघ महिनाभर सञ्चालन हुँदैछ। 12 वर्षे मकर सङ्क्रान्तिदेखि पनौतीमा लाग्ने मेलामा नेपालका मात्र नभई उत्तर भारत प्रयागबाट समेत तीर्थालुहरू आउने गरेका छन्। मेला लाग्ने प्रमुख स्थान पनौती स्थित त्रिवेणी घाट हो। उक्त स्थानमा नुहाई त्यहाँको जल उत्तरतर्फ कुञ्जगिरीमा अवस्थित गोरखनाथलाई अर्पण गर्नाले ठुलो पुण्य मिल्ने धार्मिक विश्वास छ। 3 नदीको सङ्गमस्थल त्रिवेणी घाटमा पुण्य माता र रोशी खोला बाहेक पद्मावती नदी गुप्त रूपमा बगिरहेको विश्वास गरिन्छ। मल्लकालीन धार्मिक राजा प्रताप मल्लले पनि रानी पोखरीको निर्माण गरिसकेपछि सो पोखरीमा विभिन्न तीर्थस्थलको जल राख्ने क्रममा यसै त्रिवेणी घाटको जल पनि राखेको शिलालेखमा उल्लेख गरिएको इतिहासविदले जनाएका छन्। भारतको प्रयागमा गङ्गा र यमुना नदीको सङ्गममा गुप्त रूपले सरस्वती नदी बहे झैँ पनौती स्थित रोशीलाई रुद्रावती नदी, पुण्यमाता नदीलाई लीलावती र गुप्त रूपले बहेकी ब्रह्मायणी मन्दिर मुनिबाट दुध बग्ने नदीलाई पद्मावती मानिँदै आइएको छ। स्कन्द पुराण अन्तर्गत हिमवत खण्ड नेपाल महात्म्यमा वर्णन गरिए अनुसार परापूर्वकालमा सृष्टिकर्ता ब्रह्माले अहिल्या नामकी सुन्दरी सिर्जना गरी 10 इन्द्रिय वशमा राख्न सक्ने गौतम ऋषिलाई नासोका रूपमा सुम्पिएका थिए। यो रहस्य ब्रह्माजी र ऋषिमा मात्र सीमित थियो। तर एक दिन देवराज इन्द्र शिकार गर्न जाँदा अहिल्यालाई देखेर उनको रूपमा मोहित भई गौतम ऋषि स्नान गर्न गएको मौका पारी गौतम ऋषिको भेष धारण गरी अहिल्यालाई छक्याएर उनको सतीत्व हरण गरिदिए। स्नान गरी फर्कँदा इन्द्रबाट अहिल्याको सतीत्व हरण भएको थाहा पाएपछि रिसले चुर भएका ऋषिले इन्द्रलाई जुन वस्तुमा बढी लालसा राख्यौ त्यही वस्तु शरीरभरि उत्पन्न होस् भनी श्राप दिएपछि इन्द्रको शरीरभरि पापका चिन्हहरू देखिएको थियो। त्यस्तै रूप समान भए पनि व्यवहारबाट आफ्नो र अर्को व्यक्ति चिन्न नसक्ने शिला समान ठानेर ऋषिले अहिल्यालाई पनि शिला हुने श्राप दिएका थिए। तर अहिल्याको श्राप त्रेता युगमा जन्म लिने मर्यादा पुरुष रामचन्द्रको पाउस वर्षपछि मोचन हुने भनिएको थियो भने जानी जानी गल्ती गर्ने इन्द्रलाई भने आफ्नो पाप आफैले मोचन गर्नुपर्ने भएको थियो। यसरी इन्द्र विरूपी भएपछि उनकी पत्नी सतीलाई समेत आपत पर्यो र आफ्नो गुरु बृहस्पति सामु यो श्राप मोचनको उपाय सोध्न पुगिन्। गुरु बृहस्पतिले पनि ब्रह्माजीको आज्ञा लिई तिमी र इन्द्र दुवैले मिली कुञ्ज पर्वत हालको गोरखनाथ डाँडाको फेदीमा लीलावती र पद्मावतीको सङ्गममा प्रत्येक ज्येष्ठ शुक्ल पूर्णिमाका दिन स्नान गरी 12 वर्षसम्म महादेवको तपस्या गरे यो श्रापबाट मुक्ति मिल्ने सल्लाह दिए। तत्पश्चात गुरु बृहस्पतिको उपदेशले यही पनौतीको गोरखनाथ पर्वत नजिकै पुण्यवती र लीलावती खोलाको सङ्गममा इन्द्रले शिवको र सचीले पार्वतीको 12 वर्षसम्म तपस्या गरे। तपका प्रभावले पार्वती पुण्यवती रूपमा प्रस्तुत भई रोशी खोलाको सङ्गममा झरेपछि स्वयं शिवजी प्रकट भई शिवलिङ्गको उत्पत्ति भयो र त्यही शिवलिङ्गबाट महादेव प्रकट भई इन्द्रलाई इन्द्रायणीले तपस्या गरी रुद्रावती नदीको उत्पत्ति भएकाले यो ठाउँको नाम सची तीर्थको नामले प्रख्यात हुनेछ भन्ने कुरा बताए।
यही इन्द्रले तपस्या गरेर प्रकट गराएको शिवलिङ्ग इन्द्रेश्वरको नामले प्रसिद्ध भयो, जसले मानिसहरूलाई इच्छा अनुसारको फल दिनेछ। त्यसपछि इन्द्रले इन्द्रेश्वर महादेवको बारम्बार परिक्रमा गरी ज्येष्ठ शुक्ल पूर्णिमाका दिन सची तीर्थमा नुहाएसँगै इन्द्रको शरीरमा भएका पापका चिन्हहरू हटेर गए। यसरी देवराज इन्द्र पनौतीमा आई 12 वर्षसम्म श्री महादेवको तपस्या भक्ति गर्दा पाप मुक्त भएपछि सोही बेलादेखि मकर मेला निरन्तर रूपमा चल्दै आएको जनविश्वास रहेको छ। त्यसै गरी अर्को कथा अनुसार पनौती र पाटनमा लामो समयसम्म वर्षा नभई खडेरी परेकाले पनौती र काठमाडौँका राजालाई पिर पर्यो र दुवै राज्यका राजाहरू फुलचोकी माईको दर्शन र पानी वरदान माग्न गए। खडेरीबाट मुक्त हुन दुवै देशका राजालाई फुलचोकी माईले सुन र चाँदीको फुल चढाउन ल्याउनु पर्ने आदेश सपनामा दिइन्। कालीगढहरू प्रशस्तै भएका काठमाडौँका राजा सुन र चाँदीको फुल बनाउन थाले भने कालीगढ नभएका पनौतीका राजाले भारदारहरूको सल्लाह अनुसार मुला र तोरीको फुल लगेर चढाइदिए। फुलचोकी माई प्रसन्न भएर रुद्रावती रोशी नदीमा पानी पठाइदिइन्। त्यस्तै गरी साँच्चीकै सुन र चाँदीको फुल लिएर गएका काठमाडौँका राजाले यो कुरा थाहा पाएपछि आफूलाई पनि वरदान मिल्नुपर्ने प्रार्थना गरे। त्यसपछि फुलचोकी माईले आधा पानी गोदावरी नदीमा पनि पठाइदिइन्। त्यसै भएर 6 वर्षको अन्तरालमा गोदावरीमा श्रावण महिनाभर र पनौतीमा माघ महिनाभर 12 वर्षे मेला लाग्ने गर्दछ। 90 सालको महाभूकम्पबाट पनि कुनै क्षति नभएको पनौतीलाई वासुकी नागले सुरक्षित गरेको जनविश्वास छ। त्यस्तै राम र रावणको युद्धको समयमा मूर्छित भएका लक्ष्मणलाई बचाउन हनुमानले ल्याएका सञ्जीवनी बुटी पनि यही खसेको थियो भन्ने चर्चा पनि सुन्न पाइन्छ। 5 दर्जनभन्दा बढी मठ मन्दिरहरू भएको ऐतिहासिक र विश्व सम्पदा सूचीमा रहेको पनौती क्षेत्र आफैमा प्रसिद्ध तीर्थस्थल हो। नमस्ते, म यहाँको स्थानीयवासी उत्सव बस्नेत हो मेरो नाम। यो जुन 12 वर्षे मकर मेला यो पनौतीमा आजदेखि सुरु भएको छ, हजुर, यसको बारेमा थोरै बताइदिनुहोस्। जब 12 वर्षे मकर मेला आउन बित्तिकै सत्ययुगदेखिका प्रसङ्ग उठ्छन्। म हजुरहरूलाई चाहिँ छोटकरीमा भन्छु। कसरी भने सत्ययुगमा महाराज इन्द्रले आफ्नो गुरुआमाको रूपको मोहमा परेर गुरुआमासँग के अरे छल कपट गरेर गुरुकै भेष धारणा गरेर उहाँले चाहिँ आफ्नो गुरुआमासँग शारीरिक सम्बन्ध राखिसके पछाडि गुरु आएर थाहा पाउनुभयो। थाहा पाइसके पछाडि महाराज इन्द्रलाई के भन्नुभयो त भने त स्वर्गको राजा इन्द्र भएर पनि एउटा रूपको मोहमा परेर के अरे स्त्रीमा लम्पट बनेर तैँले आज जुन कर्म गरिस्, तैँले यो अयोग्य काम गरिस्, तेरो शरीरमा 1000 योनि होस् भनेर श्राप दिनुभयो। श्राप दिनुभयो। आफ्नो श्रीमतीलाई चाहिँ के भन्नुभयो भने अहिल्यालाई, उहाँलाई गौतमी पनि भन्छन्, अहिल्यालाई के भन्नुभयो भने आफ्नो श्रीमान आएको र अर्को परपुरुष आएको पनि थाहा नपाउने त एउटा शिला बराबर रहेछस्। स्वस्थानीमा छैन। अनि त्यस पछाडि त एउटा शिला बराबर रहेछस्, त्यसले गर्दाखेरि त ढुङ्गा हुनु पर्छ भनेर श्राप दिनुभयो। र गौतमीले चाहिँ भन्नुभयो मेरो केही यसमा केही दोष छैन, के अरे मलाई माफ पाऊँ, म यसको मोक्ष कसरी हुन्छ भन्दाखेरि त्रेतायुगमा भगवान् नारायणले रामको अवतार लिनुहुनेछ, त्यो बेलामा आएर तँलाई स्पर्श गरेपछि तेरो पाप मोक्ष हुन्छ भनिदिनु भयो। इन्द्र महाराजलाई चाहिँ के पनि भन्नु भएन, अब तेरो पाप त आफै भोग भनिदिनु भयो, छोडिदिनु भयो। त्यसपछि इन्द्र महाराज स्वर्गमा बस्न लायक हुनु भएन। लायक नभइसके पछाडि पृथ्वीमा ठुला तीर्थ घुम्दै जानुभयो, काहीँ डुक्दै जानुभयो, काहीँ पनि उहाँको पाप मोक्ष भएन। नभइसके पछाडि हाम्रो पशुपतिमा आउनुभयो। पशुपतिमा आइसकेपछि भोलेनाथले के भन्नुभएछ भन्दा हे इन्द्र, तिम्रो पाप यहाँ पनि मोक्ष हुनेवाला छैन,
किनभने तिमीले गरेको कुकर्मबाट पाप मोक्ष हुनेवाला छैन। तिमी पापको मोक्ष चाहन्छौ भने एउटा पुण्यवती भन्ने ठाउँ छ, त्यो ठाउँमा जाऊ भन्नुभएछ। अनि इन्द्र महाराजले आत्तेर सोध्नुभएछ, भोलेनाथ म यो पाप मोक्ष गर्नको लागि कहाँ जाँदा चाहिँ अब मलाई बताइदिनु पर्यो भन्दाखेरि यहाँबाट आग्नेय स्थानमा पर्छ, पुण्यवती भन्ने ठाउँ छ, त्यहाँ चाहिँ रुद्रावती, पुण्यवती र रोशमती तीनवटा नदीको त्रिवेणी धाम छ। त्यो ठाउँमा जानु, त्यो ठाउँमा गएपछि तिम्रो यो पापहरू सबै नाश हुन्छ भनिसके पछाडि सरासर यहाँ आउनुभयो। इन्द्र महाराज आएर चाहिँ यहाँ त्रिवेणीमा, यो ठाउँको नाउँ खास भन्ने हो भने अहिले पनौती भन्ने कसरी रहेको भन्दा पुण्यवती ठाउँ, अनि नेवार सम्प्रदायबाट अपवंश भएर पुण्यवतीलाई पनमती भन्दै पनौती हुन गएको हो। र यो पुण्यवती ठाउँमा चाहिँ के अरे महाराज इन्द्रले आएर बस्नुभयो। बसिसके पछाडि सधैँ दैनिक त्रिवेणीमा नुहाउने, हत्केला भनेको यो ठाउँ हो, हत्केलामा जल ल्याउने, यस गोरखनाथ मन्दिरको गोरखनाथ पादुकामा चढाउने गरेर उहाँले 12 वर्ष पर्यन्त गरिसकेपछि उहाँको यो पापहरू सबै मोचन भएर ठिक भइसकेछ। ठिक भएपछि उहाँले भन्नुभयो इन्द्रले, ओहो यो पृथ्वीमा योभन्दा ठुलो तीर्थ कहीँ छैन है। किनभने महिला यो 1000 योनि भएको कहीँ गए नि। म भारतखण्ड भनेपछि जस्तै इन्डिया र हाम्रो नेपालहरू सबै पर्छौँ, र भारतखण्डमा यता ठुला नाम कमाएका तीर्थहरू नेपालका यता ठुला तीर्थमा गएँ, मेरो पाप मोचन हुने कहीँ ठाउँ देखिनँ। भोलेनाथको कृपाद्वारा म यो पुण्यवती भन्ने ठाउँमा आएँ, सची तीर्थ त्रिवेणी धाम, र त्यो ठाउँमा आएर मैले आज 12 वर्षसम्म सधैँ दैनिक नुहाउने, हत्केलामा जल ल्याउँदै गोरखनाथ मन्दिरको गोरखनाथ पादुकामा चढाउनाले गर्दा आज मेरो यी सारा पापहरू मोक्ष भएर गए भनेपछि योभन्दा ठुलो तीर्थ अन्त कहीँ पनि छैन है भनेर चाहिँ इन्द्र महाराजले त्यो भनिसके पछाडि त्यही प्रचलनद्वारा चाहिँ त्यो सत्ययुगबाट नै 12 वर्षमा मकर मेला, यो गोरखनाथ त्रिवेणीमा नुहाउने, गोरखनाथमा आएर जल चढाउने यी भन्ने यो मकर मेला चाहिँ 12 वर्षमा लाग्ने चलन छ। यो 2078 सालको मकर मेला हो। र म के भन्छु भने देशवासी, देश विदेशमा बस्नु हुनेलाई यो मिडियाबाट जुन थाहा पाउनु हुनेहरूको लागि यो कोभिडले अहिले त्यति असर गरेको छैन। किनभने यो ओमिक्रोन भाइरस चाहिँ विदेशमा पनि विदेशबाट चाहिँ के खबर आएको छ भन्दा ठुला राष्ट्रहरूले चाहिँ यसले ठुलो रूप लिएको छैन, यसले मृत्युको सङ्ख्या कम छ, त्यसले गर्दा डराउनु पर्दैन भन्ने कम छ। त्यसले गर्दाखेरि अहिले आत्तिहाल्नु पर्ने अवस्था छैन भनेको छ। र त्यसमा पनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको थियो भने हामी नेपालीको इम्युनिटी पावर बलियो छ, त्यसले गर्दाखेरि हामी डराउनु पर्दैन भन्नुभएको छ। त्यसले गर्दा हामी नडराइकन ढुक्कसँग हाम्रो धर्म बचाउ र आनन्दसँगले आउने, त्रिवेणीमा नुहाउने, दर्शन गर्ने, गोरखनाथ मन्दिरमा आएर आनन्दसँगले हामी यहाँ आफ्नो मेला यो सम्पन्न गर्न सक्छौँ। यहाँ अहिले जस्तो तपाईँको यो गोरखनाथ मन्दिर भएको यो डाँडामा यो गणेशको एउटा ठुलो मन्दिर पनि देखियो, मूर्ति होइन? हजुर, यो चाहिँ कसरी स्थापना भयो, कहिले स्थापना भयो, यसको बारेमा बताइदिनुहोस् न। अब यस्तो छ, अब यहाँ चाहिँ के भयो भन्दा गणेश मूर्तिको चाहिँ 2076 साल पौष 29 गते भागवत आयोजना गरेर 8-9 दिनको भागवत आयोजना गरेर चन्दा सङ्कलनबाट चाहिँ 9 फिटे यो पञ्चधातुद्वारा गणेशको मूर्ति ल्याएर अब यहाँ कार्य सम्पन्न। अहिले लगभग हाम्रो समितिको हाम्रो रामकुमार बस्नेत अध्यक्ष हुनुहुन्छ, उहाँको भनाइअनुसार लगभग 70 लाखभन्दा बढी चन्दा सङ्कलन भइसकेको छ, लगभग 60 लाख जति खर्च भएको छ भन्ने छ। यहाँ गोरखनाथ मन्दिरमा चाहिँ भागवत लगाएर अब एउटा पर्यटक हिसाबले पनि धार्मिक हिसाबले पनि राम्रो होस् भन्नको लागि स्थापना गरेको गणेश मूर्ति हो। आज यो जुन मकर सङ्क्रान्तिको अवसरमा जुन यो अहिले आजको दिनमा चाहिँ आज यो 12 वर्षे मेला हैन? हजुर मकर मेला पनि हजुर सुरु भएको छ एकदम हजुर। यसमा भक्तजनहरू कति आएको देख्नुहुन्छ र तपाईँहरूको जुन यो चाहिँ कति चाहिँ आशा गर्नु भएको छ? हाम्रो अनुभव चाहिँ यदि कोभिडको कारणले डराउनु भयो भने भिन्दै कुरो, नत्र त्यसको असर नगर्यो 1 करोडभन्दा बढीले दर्शन गर्नुहुन्छ भन्ने हाम्रो अभिलाषा हो, त्यो हाम्रो आएको छ। तर अब आजको अनुभवले चाहिँ यति 1 करोड मान्छेले दर्शन गर्नुहुन्छ। किनभने रातिको 12 बजे ठ्याक्कै 12 बजे पछाडि हाम्रो स्थानीय 7 नम्बर वडाका केही सदस्यहरू अन्य लगायत केही स्थानीयवासीहरू लगायत गरेर 12 बजे पछाडि मकर मेला सुरु भयो भनेर चाहिँ एकदम हाम्रो उत्साहका साथ हामी कुनै पनौतीवासी कुनै पनि राति सुतेकै छैन भन्दा हुन्छ रमाइलोको लागि। 12 बजेदेखि मकर मेला एकामै छ, नुहाउने धुवाउने। बिहान त एकपटक हेर्दाखेरि त एउटा यही हो मकर मेला जस्तो अनुभव भएको थियो। अहिलेसम्म पनि एउटा भक्तजनको एकदम थुप्रो हामीले अब गोरखनाथ मन्दिरमा आएका भक्तजनहरू र चन्दा सङ्कलन जुन चन्दा भन्दा नि भेटी सङ्कलनको अनुभव गर्दाखेरि हामीले भेटी सङ्कलन पहिलाको भन्दा 3 गुणा बढी भएको छ, पहिलाको मकरभन्दा 3 गुणा बढी भएको छ। त्यसले गर्दाखेरि हजुरलाई मिडियामा भन्नुपर्दा हामीले 66 सालमा हाम्रो सङ्क्रान्तिको दिनमा हाम्रो 5100 चान्चुन भएको थियो भने अहिले हाम्रो गोरखनाथ मन्दिरको चन्दा त्यो भेटी मात्र सङ्कलन गर्दाखेरि हाम्रो 15,000 क्रस गरेको देखियो आजको दिनको मात्रै। त्यसले गर्दाखेरि हाम्रो एकदमै राम्रो तरिकाले मकर मेला सफल हुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ। यो जुन पहिले यो जुन मकर मेला आयोजना हुँदा पहिले जुन म पनि आफू पनि आएको अनुभव छ
कि त्यो खोला छ नि हजुर निकै मञ्चन थियो हजुर, हजुर। सफा देखिन्थ्यो हजुर नुहाउनलाई पनि त्यति साह्रो ननुहाउ जस्तो हुन्थेन किन हजुर हजुर ए हजुर अहिले जुन त्यहाँ पानी छ नि हजुर त्यो पहिलाको भन्दा अहिले अलि दूषित भएको हो। यस्तो छ हेर्नुहोस् अब यो चाहिँ कस्तो भने मान्छे यो संसारमा फोहोर गराउने मान्छेले रहेछ अरू कुनै पशु पन्छी अन्य प्राणीहरूले यो पृथ्वीमा फोहोर गरेकै होइन जब मान्छे बढ्दै गयो त्यो फोहोर बढ्ने रहेछ त्यसको अब भनौँ मान्छेले जब खाइसकेपछि मलमूत्र त्याग गरेको जाने ठाउँ कहीँ भएन नगरपालिकाको धुलिखेल नगरपालिका बनेपा नगरपालिकाले नि राम्रो व्यवस्थापन गरेनन् नसकेका चाहिँ होइनन् उनीहरू धनी नगरपालिका हुन् तर उनीहरूले व्यवस्थापन गरेनन् पनौती नगरपालिकाले अलि हेपे अनि हाम्रो पनौती नगरपालिकाको मेयर साहबहरू पनि अलि हेपामा पर्नुभयो उहाँहरू अलि उहाँहरूको त्यो उहाँहरूले चाहिँ बसेर अब सरसल्लाह गरेर यो नगरौँ भन्न सक्नुहुन्थ्यो उहाँहरूले किन गर्न चाहनु भएन उनीहरू धर्मनिरपेक्ष भनेर होला नि त अब यो विषयमा चाहिँ अब धर्मनिरपेक्ष भनौँ भने अब मेयर साहबहरू बिहानै आएर दर्शन गरेर यहाँको अवलोकन गरेर गइसक्नुभयो हामीले अब उहाँहरूलाई धर्मनिरपेक्ष नि भन्नु मिल्दैन तर अलिकति सोझोपन जस्तो लाग्यो उहाँको मलाई चाहिँ किनभने उहाँहरूले अब जे भयो नि सुहाइदिने अलिक सोझोपन हो कि जस्तो मलाई त्यस्तो लाग्यो र अनि अर्को कुरा के भने खोला चाहिँ समय अब योभन्दा अर्को 12 वर्ष पछाडि योभन्दा अलिक फोहोर हुन्छ अब अझ फोहोर हुन्छ किनभने व्यवस्थापन त्यति छैन गरिएन अनि यो चाहिँ के भयो भने फेरि अब पिच पनि यो पुरै टोटली पिच थियो र खोला पनि 1 महिना अगाडि नै सफा गरेर हाम्रो व्यवस्थापन मिलाउने भन्ने कुरा 6 महिना अगाडिको मिटिङमा बसेको थियो नगर परिषदमा तर बसी हुँदै जाँदाखेरि कोरोनाले गर्दा मकर चल्छै चल्दैन भनेर अलिकति ल्याल्छिल गर्दै जाँदा अब त फेरि नगरी भएन भनेर चाहिँ गर्दा हिजो मात्र सम्पन्न काम गरेर रातिबाट पानी जमाएको अनि सुरु गरेको अनि पानी के सफा होस् अनि हिजो बेलुका म मेला आजबाट लाग्दै चाहिँ हिजो बेलुका रातिबाट पानी जमाएको न त त्यो बेलासम्म हिजो बेलुकामा फोलो फोहोर थियो अनि त्यो आज त हामीले त नुहायौँ किनभने हाम्रो त जन्मभूमि हो होइन अब यो सिद्ध भूमि पनि हो हेर्नुहोस् फेरि यसको एउटा कथा के छ भने यो ठाउँ यस्तो पवित्र ठाउँ रहेछ यसमा ब्राह्मणभन्दा ठुलो हाम्रो जातमा कोही भएन अब एक किसिमले हेर्नु मलाई हजुर हजुर जस्तो भने जातमा ब्राह्मणभन्दा ठुलो भएन पशुपन्छीमा गाईभन्दा ठुलो भएन या गाई मार्ने र ब्राह्मण मार्ने पनि यो ठाउँमा आएर नुहाएपछि पाप मोक्ष भएको थाहा भएपछि सारा हाकार भएछ हाकार भए ओहो ए गाई मार्ने बाहुन मार्ने पनि यो ठाउँमा तर्यो भनेपछि यो अचम्म भयो भन्दा के भन्दा यहाँ ठाडै हिमाल देखिएछ ल भएन अब यो उहाँ चाहिँ के अरे भगवान्को ठाउँमा चाहिँ अब यो बैठक बसेर के भएछ भन्दा यो ठाउँलाई अब हिमाल देखिने गराउनु भएन यहाँ त ठुला ठुला पापी अपराध गर्छ चोर्छ ढाँट्छ भ्रष्टाचार गर्छ अब अहिले भ्रष्टाचारको देशमा भ्रष्टाचार गर्छ यहाँ आउँछ नआउँछ मोक्षे हुन्छ अब यो जम्मै पचाउँछ यसले भनेर भगवान्हरूको मिटिङ बसेर के गर्नुभएको छ भने त्यसो होइन यहाँ एउटा आइडिया लगाउनु पऱ्यो भनेर लक्ष्मण बेहोस हुँदाखेरि हनुमान द्रोणाचल पर्वतबाट सञ्जीवनी बोकेर आउनुभयो आइसकेपछि यहाँ आएर चाहिँ केही टुक्रा भगवान्को एउटा तपले खसालिदिएर यो कुञ्जगिरी यो एउटा चाहिँ कुञ्जगिरी यो पर्वत यो गोरखनाथ भन्ने डाँडो खडा गरिदिनु भएको रहेछ र त्यस पछाडि गोरखनाथ बाबा गोरखपुरबाट घुम्दै आउनुभयो घुम्दै आउने क्रममा चाहिँ यो गोरखनाथ मन्दिरमा पूर्वमा गोरखनाथ पश्चिममा खप्तड बिचमा गोर्खा उहाँको पाइलो परेको ठाउँ यो सिद्ध भूमि हो यहाँ जन्मिने मात्र होइन कि यो ठाउँमा आएर जसले पाइला टेक्छ त्यसले गरेका हजारौँ जन्मका पापहरू नाश भएर जान्छन् यो त्यति सिद्ध भूमि हो यो जस्तो आजदेखि यो मकर मेला सुरु भएको छ हजुर जति पनि भक्तालु जन हुनुहुन्छ नि हजुर उहाँहरूलाई तपाईँले यो स्थानबाट भन्नुपर्दा के भन्नुहुन्छ म चाहिँ के भन्छु भने यो एउटा पुण्य धाम हो सची तीर्थ त्रिवेणी धाम सचीको नाम भनेको इन्द्रायणीको नाम के अरे इन्द्रको श्रीमतीको नाम सची उहाँ नै मोक्ष भएर बसेको सची तीर्थ त्रिवेणी धाम हो त्रिवेणी धाममा नुहाएर त्यहाँ भएका देवी देवता म अब भन्छु त्रिवेणीमा धाममा नुहाउने र त्यस पछाडि वासुकी नागराजा नागरानीको दर्शन गर्ने र त्यस पछाडि यो 4 धाम हो यो सचित त्रिवेणी 4 धाम हो रामेश्वर बद्रीनारायण केदारनाथ र द्वारका धाम यहाँ रुक्मिणी सहित राधाकृष्णको मन्दिर छ इन्द्रेश्वर महादेवको मन्दिर छ अलिकति नजिकै यहाँ एकदम प्रसिद्ध मन्दिरहरू छन् र देवताले भरिएको ठाउँ र त्यस पछाडि गोरखनाथ मन्दिर यहाँ नजिकै कुञ्जगिरी पर्वत हो यहाँको पहिलाको नाउँ यहाँ मन्दिर छ यहाँ आउने जल चढाउने आफ्नो यात्रा पुरा गर्ने म उहाँहरूलाई के भन्छु भने कोरोना केही होइन कोरोनासँग तपाईँहरू नडराउनु होला यो किनभने आफ्नो काल आयो भने जसरी नि गइन्छ आयु सञ्जल वायुको नि केही लाग्दैन म पनि कोरोना लाएर थल्ल्या मान्छे हुँ भगवान्को के भोलेनाथ बाबा गोरखनाथ बाबाले मलाई बचाउनु भएको हो म पनि अक्सिजन दिएर हस्पिटलमा लडेर बसेको मान्छे मैले केवल मेरो ध्यानमा के आयो भने मेरो बाबा हुनुहुन्छ गोरखनाथ बाबा मलाई बचाउनुहुन्छ भनेर मनोबल बढाएर बाँचेर आएको मान्छे हुँ त्यसले अहिले मलाई फिटिकै डर लागेको छैन किनभने आयु सञ्जल वायुको केही लाग्दैन काल आइसी कसैको केही लाग्दैन अब त्यसले गर्दाखेरि आएको काल कसैले छेड्दैन आफ्नो दिन सञ्जल कसैको केही लाग्दैन आउनुहोस् देश विदेशबाट आउनुहोस् यहाँ आएर पुण्य कमाएर जानुहोस् यहाँ आएर अवलोकन गरेर यो ठाउँको अब फेरि यहाँ नजिकै गणेश के अरे गणेश हिमालको दर्शन गर्न पाइन्छ यहाँबाट उत्तरपट्टि मन्दिरबाट उत्तरपट्टि गणेश हिमालको दर्शन गर्न पाइन्छ यहाँ अवलोकन गर्ने ठाउँ
र मन्दिरहरू यहाँ धेरै प्रशस्तै मन्दिरले भरिएको ठाउँ हो। अब हजुरहरूलाई निमन्त्रणा यही मिडिया मार्फत देश विदेशमा कतै हुनुहुन्छ, हजुरहरूको समय परिस्थिति मिलेसम्म आउनु होला। आफूले गरेका पापहरू के अरे मोचन गर्दै, पापहरू मोक्ष गर्दै आफ्नो धर्म प्राप्तिको लागि यो पुर्खा आफ्नो 7 पुस्ता होइन 7 पुस्ताले गरेका पापहरू पनि अब एउटा छोरा नातिले गरेको कर्मबाट पापहरू नाश हुन्छ भनेर लेखिएको छ पुराणहरूमा। त्यसले गर्दा आउनुहोस्, यो ठाउँमा आउनुहोस्, दर्शन गर्नुहोस्, पुण्य कमाउनुहोस्, पुण्यको भागीदार बन्नुहोस्, आनन्दसँगले आफ्नो जीवन पछि गएर स्वर्ग वैकुण्ठको बासमा जाने एउटा बनाउनुहोस्, बाटो बनाउनुहोस्। समय दिनुभयो, हजुरको लागि धन्यवाद।